हेलो एवरीवन, मेरो नयाँ भिडियोमा तपाईहरु सबैलाई धेरै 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 स्वागत छ। र आजको यो भिडियोमा मोनेटाइजेशन इनेबल कसरी हुन्छ, मेरो मोनेटाइजेशन कसरी इनेबल भयो म तपाईहरुलाई जानकारी गराउनेछु। सो युट्युबमा पैसा कमाउन सकिन्छ, यो सबैलाई थाहा भएको विषय हो। मैले यस विषयमा अरू भिडियोहरू पनि बनाइसकेको छु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथीहरूमा पुर्याउनुहोला, यही अनुरोध गर्न चाहन्छु। सो मोनिटाइजेसन इनेबल गर्ने आइडिया आजको यो भिडियोमा म तपाईँहरूलाई प्रदान गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई यदि पैसा कमाउन मन छ युट्युबबाट, अथवा रेभेन्यू जेनेरेट गर्न मन छ, डलर कमाउन मन छ भने एकदमै धेरै मेहनत गर्नुहोला र भिडियो बनाउँदै जानुहोला र पैसा पनि कमाउँदै जानुहोला, डलर पनि झार्दै जानुहोला। सो यो भिडियो सुरु गरौँ, त्यसपछि बाँकी कुरा म अरू कुरा भन्दै नै जानेछु। धेरै साथीहरू जो युट्युबर्स हुनुहुन्छ अथवा युट्युब च्यानलहरू चलाउनुहुन्छ, नयाँ नयाँ साथीहरू कतिपयले सोध्नु पनि हुन्छ यो युट्युबमा मोनिटाइजेसन कसरी हुन्छ, के हुन्छ भनेर। मलाई कति फोन पनि गर्नुहुन्छ, कतिपय मेरो अफिसमा पनि आउनुहुन्छ। सो वाइ नट तपाईँहरूलाई यो जानकारी, कतिपय नयाँ साथीहरू हुनुहुन्छ युट्युबमा भविष्य खोज्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो जानकारी किन नगराउने भनेर पनि मैले आजको यो भिडियो बनाएको छु तपाईँहरूको लागि। सो सुरुमा यहाँ म तपाईँलाई एउटा फोटो यो डिस्प्ले गरिराखेको छु र यो फोटोमा मैले मोनिटाइजेसन कसरी प्रोसेस अगाडि बढ्छ भन्ने तरिकाहरू मैले तपाईँलाई सिकाउनको लागि यो फोटो मैले तयार गरेको हो। यसमा तपाईँले माथि मोनिटाइजेसन देख्नु सक्नुहुन्छ र यसमा चाहिँ मोनिटाइजेसनको यो साइन छ, यो डलरको जुन साइन छ, यो चाहिँ ब्ल्याक साइन देखिएको छ, यहाँनिर मधुरो खालको साइन छ। यहाँ चाहिँ अकाउन्ट स्टेटस इन रिभ्यू भनेर भनिएको छ, रिभ्यू स्टार्टेड विल इमेल यु वेन योर च्यानल इज अप्रुभ भनेर भनिएको छ। सो के हुन्छ भने तपाईँले सुरुमा युट्युब च्यानल खोल्नलाई केही समस्या छैन है, म त्यसको बारेमा अर्को भिडियो बनाउँछु, त्यो जानकारी तपाईँलाई गराउँला। तर जब तपाईँले युट्युब च्यानल सुरु गर्नुहुन्छ त्यसपछि मोनिटाइजेसनको ठुलो समस्या हुन्छ। मोनिटाइजेसन कसरी हुन्छ, पैसा आउने कसरी च्यानल बन्छ भन्ने कुरो चाहिँ थाहा पाउन एकदमै गाह्रो छ। सो सुरुमा अकाउन्टलाई कसरी चाहिँ मोनिटाइज गराउने, अथवा तपाईँको युट्युब अकाउन्टलाई कसरी चाहिँ पैसा आउने बनाउने भन्ने कुरो चाहिँ तपाईँले जानकारी राख्नुपर्दछ। त्यसको लागि यो फोटोमा यहाँले देख्न सक्नुहुन्छ अफलाइन फर मोनिटाइजेसन भनेर भनिएको छ। यहाँ तिनवटा प्रोसेसहरू हुन्छ, त्यो म पछि तपाईँलाई भन्छु। युट्युब पार्टनर प्रोग्राम टर्म्स एक्सेप्टेड, यो ठिक छ, यो एकदम ग्रिन सिग्नल आइसकेको छ, राइट क्लिक भएको छ, यहाँले देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ एडसेन्स रिक्वेस्टेड भनेर भनेको छ, यो पनि भइसकेको छ यो प्रोसेस। यो कुनै ठुलो प्रोसेस नै होइन, यो एकदम इजी प्रोसेस हो, यसको लागि केही नै चाहिँदैन। अर्को छ मोनिटाइजेसन प्रिफरेन्सेस सेट भनेको छ, यो पनि तिनवटा क्लिक लागिसकेको छ। नम्बर फोरमा रेड देखाइरहेको छ, हेर्नुहोस् है, नम्बर फोर इज अल रेड, यसको मतलब अकाउन्ट अन्डर रिभ्यू, यु हेभ रिच्ड 4000 वाच आवर्स इन द प्रिभियस 12 मन्थ्स एन्ड 1000 सब्सक्राइबर्स, नाइस जब, योर च्यानल इज नाउ बिङ रिभ्युड टु मेक स्योर इट कम्प्लाइज विथ द युट्युब पार्टनर प्रोग्राम टर्म्स एन्ड आवर कम्युनिटी गाइडलाइन्स भनेर लेखेको छ है। वी विल इमेल यु अ डिसिजन युजली विदिन अ मन्थ अर सो भनेर भनेको छ। यो तपाईँले अप्लाई गरिसकेपछि एक महिनामा डिसिजन लगभग आइसक्छ। र यो च्यानल मेरो एकजना भाइको च्यानल हो र उसको च्यानलमा सब्सक्राइबर्स 1532 हुनुहुन्छ। वाच आवर्स इन द प्रिभियस 12 मन्थ्स चाहिँ उहाँको 11,295 हुनुहुन्छ। सो यो चाहिँ मोनिटाइजेसनको लागि अब अप्लाई गर्न योग्य च्यानल भइसकेको छ। तर अनफर्चुनेटली उहाँले मोनिटाइजेसनको लागि अप्लाई गर्नुभयो, सबै प्रक्रियाहरू पनि पुरा भयो, तर अनफर्चुनेटली माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँमा लेखिएको छ, अनफर्चुनेटली योर च्यानल वाजन्ट अप्रुभ फर मोनिटाइजेसन, लर्न मोर भनेर लेखिएको छ। भनेको मतलब यो भाइको च्यानल चाहिँ मोनिटाइजेसनको लागि अप्रुभ भएन, सबै मापदण्ड पुरा छ तर किन भएन, यसको अरू पनि धेरै कारणहरू हुन्छन्। कहिलेकाहीँ तपाईँको च्यानलमा स्ट्राइक आएको हुनसक्छ, स्ट्राइक आएको च्यानलमा मोनिटाइजेसन इनेबल हुँदैन। त्यसै गरी केही कम्युनिटी गाइडलाइन्सहरू लागेको छ भने पनि, कम्युनिटी गाइडलाइन्स भन्नाले तपाईँले बनाएको भिडियोमा विभिन्न खालको कम्युनिटी गाइडलाइन्सहरू युट्युबले लगाएको हुनसक्छ, त्यस्तो भयो भने पनि तपाईँको च्यानल अप्रुभ हुँदैन। यो चाहिँ च्यानल अप्रुभ नभएको एउटा स्क्रिनसट मैले तपाईँलाई देखाएको छु। तर यो बाँकी तिनवटा प्रक्रिया पुरा भएको छ, चौथो नम्बरमा जम्मा चौथो नम्बरले मात्रै यसमा समस्या गरेको छ। सो अब म तपाईँलाई यो प्रक्रिया कसरी हुन्छ भनेर देखाउँदैछु है। त म अहिले ड्यासबोर्डमा छु,
यति बेला तपाईहरु विश्व लिम्बू च्यानल को होम पेज में हुनुहुन्छ है। अब तपाईले देख्न सक्नुहुन्छ यहाँ होम पेज को यो बटन क्लिक गरिसकेपछि तपाई क्रिएटर स्टुडियो में जानुहुन्छ। क्रिएटर स्टुडियो में गइसकेपछि विस्तारै तपाई जानुस् तपाई च्यानल में जानुस् है। च्यानल में जान सक्नुहुन्छ। च्यानल में गइसकेपछि तपाईले मोनेटाइजेशन में क्लिक गर्नुस् है। च्यानल को तल मोनेटाइजेशन में यो रेड में अहिले देखाइराछ। अनि यसमा चाहिँ के लेखिएको छ, कंग्रेचुलेसन्स योर च्यानल हैज बीन अप्रुव्ड फर मोनेटाइजेशन भनेर लेखा छ। अनि अकाउंट स्टेटस में मोनेटाइजेशन इनेबल्ड भनिया छ है। अनि यू कैन सी द वीडियोस यू आर मोनेटाइजिंग एंड मेक चेंजेस इन योर वीडियो मैनेजर भनेर भनिया छ। यो चाहिँ मलाई करीब एक महीना अघि यूट्यूबले इमेल गरेको थियो र तपाईको च्यानल मोनेटाइज भयो भनेर भनेको थियो। यसमा चाहिँ यति नै भ्यूज आवर चाहिन्छ अथवा यति नै सब्सक्राइबर्स चाहिन्छ भन्ने हुँदैन। जो मापदण्ड छ 4000 घण्टा र 1000 सब्सक्राइबर्स को त्यो पूरा भइसकेपछि जुन कुनै बेला पनि तपाईको च्यानल मोनेटाइज हुन्छ। तर कृपया अरुको कपीराइटेड कन्टेन्टहरु तपाईले प्रयोग नगर्नु होला, त्यो चाहिँ हामी तपाईलाई जानकारी गराउँछौं। सो मोनेटाइज भएको च्यानल को भिडियोहरु कस्तो हुन्छ त? ओके, यहाँ भिडियोहरु लिस्ट तपाईले देख्दै हुनुहुन्छ, भिडियो को लिस्ट। बिस्तारै हामी यतापट्टि दायाँपट्टि जाउँ। बिस्तारै हेर्नुस् त, यो डलर को जुन साइन छ त्यनेर क्लिक गर्दाखेरि तल मोनेटाइज्ड भनेर लेखिया छ र त्यसमा चाहिँ माथि तपाईको ग्रीन सिग्नल पनि छ। डलर को साइन में ग्रीन सिग्नल देखिन्छ। यसको मतलब तपाईको च्यानल ले डलर कमाइरा छ अर्थात पैसा कमाइरा छ। यो देख्न सक्नुहुन्छ तपाईले। सो अब मेरो सबै भिडियोहरु तपाईले लिस्ट हेर्न सक्नुहुन्छ, सबै भिडियोमा ग्रीन डलर को जुन साइन छ त्यो चाहिँ क्लियर छ। सो यसको मतलब तपाईको च्यानल मोनेटाइज भयो। अब तपाईले मोनेटाइजेशन चाहिँ कसरी गर्ने भनेर प्रश्न गर्न सक्नुहुन्छ। मोनेटाइजेशन को लागि सबभन्दा सुरुमा त तपाईले 1000 सब्सक्राइबर्स पुर्याउनै पर्छ। त्यसपछि भिडियोहरु निरन्तर अपलोड गरिराख्ने हो र 4000 घण्टा चाहिँ पूरा गर्नुपर्छ। त्यो तपाईले जुन मापदण्ड पूरा गर्नुहुन्छ नि, त्यो मापदण्ड पूरा गरिसकेपछि यो युट्युब को ड्याशबोर्ड बाट मैले च्यानल मा क्लिक गरे। च्यानल मा क्लिक गरिसकेपछि त्यो च्यानल को तलपट्टि मोनेटाइजेशन भन्ने तपाईले देख्नुहुन्छ है। मोनेटाइजेशन भन्ने देख्नुभयो, क्लिक भइराछ यहाँ हो। यो मोनेटाइजेशन मा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। मोनेटाइजेशन में क्लिक गरिसकेपछि यहाँ प्रोसेसहरु हुन्छ, त्यो प्रोसेसहरु चाहिँ तपाईले फलो गर्नुपर्ने हुन्छ। उसले यो प्रोसेस में यसरी गर भन्या हुन्छ, त्यहाँ क्लिक गर्दै जाने हो। तीनटा जुन प्रोसेस हुन्छ इनिशियल प्रोसेस त्यो पूरा गर्ने हो। त्यसको लागि केही नै जरुरत छैन, तपाईले क्लिक मात्रै गर्दै जाने हो र बाँकी तपाईको चौथो प्रोसेस चाहिँ रिभ्यू मा जान्छ। तपाईको त्यो टाइम पुगिसकेपछि 4000 आवर्स को टाइम पुगिसकेपछि र अर्को कुरा चाहिँ तपाईको 1000 सब्सक्राइबर्स पुगिसकेपछि। सो यसरी तपाईले आफ्नो च्यानल मोनेटाइज गर्न सक्नुहुन्छ। जस्तै मलाई इमेल पनि आएको थियो कंग्रेचुलेसन्स भनेर तपाईलाई देखाइसकेको छु। सो यही हो प्रक्रिया। तपाईलाई केही कन्फ्युजन भयो भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म तपाईलाई त्यो विषयमा पनि थप जानकारीहरू गराउने छु। थ्याङ्क यू सो मच एभ्रीवन। र मोनेटाइजेशन कसरी इनेबल हुन्छ भन्ने सन्दर्भमा मैले केही आइडियाहरू शेयर गरे, मैले लिएको एक्सपीरियन्सहरू तपाईमा आज बाँड्न कोसिस गरे। र मोनेटाइजेशन इनेबल गर्ने आइडिया एकदमै सजिलो छ। तपाईले कहाँ कहाँ कसरी प्रोसेस गर्नुपर्छ भन्ने विषयमा जानकारी प्राप्त गरिसक्नुभयो। यो भिडियो मन पर्यो भने लाइक शेयर गर्नुहोला, मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अर्को भिडियोमा हाम्रो सबै नै भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि नमस्ते।